ओ यस नेपालमा हामीले लाइभ च्याटको लागि न्यू गायिका संगीता रायमाझीलाई आज लिएर आएका छौँ. उहाँ नवगायिका हुनुहुन्छ, भर्खरै सङ्गीत क्षेत्रमा आउनु भएको छ. उहाँको घर चाहिँ काभ्रे हो र हालसम्म उहाँ एल्बमको अन्तिम तयारीमा हुनुहुन्छ. उयस नेपालले न्यू ट्यालेन्टलाई पनि उत्तिकै सम्मान गर्छ. यति बेला अडियो नेपालमा छौँ हामी. अडियो नेपालमा उहाँ रेकर्डिङकै क्रममा आउनु भएको रहेछ. म पनि रेकर्डिङकै क्रममा आएर भेट भएर हाम्रो सङ्गीताजीसँग कुराकानी गर्ने प्रयास गरिरहेकी छु. र हाम्रो उयस नेपालको मेन अफिस अमेरिकाको क्यालिफोर्निया. तपाईँ 24 घन्टा समाचार चाहनुहुन्छ भने oyesnepal.com क्लिक गर्दै गर्नुहोस्. र सङ्गीताजी के गर्दै हुनुहुन्छ भनेर मैले सोधेँ भने यति बेला के भन्नुहुन्छ? अहिले एल्बमको तयारीमै छु होइन. गीतहरू रेकर्ड पनि भइराखेको छ अनि मैले अरूको गानाहरूलाई कम्पोज पनि गरिराखेको छु. यसरी नै ए भनेपछि कम्पोज पनि गर्नुहुन्छ तपाईँ? सङ्गीत क्षेत्रमा गीत गाउन चाहिँ किन आउनु भएको? के कुराले तपाईँलाई गीत गाउँ गाउँ बनायो? यस्तो हो कि सानैदेखि नै मलाई गीत गाउन मन लाग्ने होइन. मेरो इच्छा नै गीत गाउने थियो. म पछि सिङ्गर बन्छु भनेर नै सोच्थेँ होइन. त्यही भएर नै म गीत गाउने आएको. सानैदेखि सोच थियो कि गीत गाउँ भनेर. र त्यो सोचलाई तपाईँको मम्मी बाबाले परिवारले कसरी चाहिँ तपाईँलाई सपोर्ट गर्ने गरिरहनु भएको छ? के भन्नुभयो गीत गाउँछु भन्दाखेरि? मलाई मम्मीले नै गीत गाऊ भन्नुभएको कि सानोमै गीत गाउनको लागि एउटा छोरी चाहिँ गीत गाउनको लागि जन्मिया हो कि जस्तो गर्नुहुन्थ्यो कि. मलाई घरबाट टोटल्ली सपोर्ट छ कि. त्यही भएर नै मलाई लागेको हो. नत्र अब हेल्प नभएको भए दिनभरि म अन्त बाहिर नै हुन्छु, घर बाहिर नै, नत्र कसरी हुन्थ्यो. जस परिवारको एकदम सपोर्ट छ. स्पेसियली मम्मीले तपाईँलाई गीत गाउन एकदमै इन्सपायर गर्नुभयो होइन त. कतिवटा गीत रेकर्ड गरिसक्नु भयो अहिलेसम्म? 5 वटा. पहिलो रेकर्ड भएको गीतको बारेमा भन्नुहोस् न. पहिलो रेकर्ड चाहिँ आजभन्दा लगभग 4 महिना अगाडि भएको है. धेरै पनि भएको छैन, 6 महिना नै भएको छैन, 5 महिना हुन लागि चाहिँ 4 महिना पुरा भयो भनौँ है. यहीँ स्ट्रिमै गरेको हो होइन, अडियो नेपालबाटै. हजुर, अलिकति गाइदिन्छु. ओके, स्योर स्योर. यसको शब्द र सङ्गीत अनि यो गीत कस्तो हो त्यो भनेर गाउनु भयो भने अझै रमाइलो हुन्छ. ओके, यो यसको लिरिक्स पनि मेरै हो, कम्पोज पनि एरेन्ज चाहिँ बुद्ध सामीले गर्नुभएको हो होइन, मिता अङ्कलले. म अलिकति गाइदिन्छु. ओके, स्योर. यसको मोडलिङ पनि मैले गरेको छु. आइसक्यो आइसक्यो. ओके, युट्युबमा हेर्न सक्नुहुन्छ. यहाँले सङ्गीता रायमाझी सर्च गर्नुभयो भने पनि नव प्रतिभा हुनुहुन्छ, नव गायक हुनुहुन्छ. गीत हेरेर सेयर गरेर कमेन्ट गरेर सपोर्ट गर्न सक्नुहुन्छ. नेपाली कलाकारलाई माया गर्नु तपाईँ हामी सबैको दायित्व कर्तव्य सबै पर्न आउँछ. लगाइदिनु न. दुःखमा आँसु साथी, सुखमा हँसो, मरि लानु के छ रहु, दुई दिनको नासो, आऊ हामी माया साटौँ, सँगसँगै जीवन काटौँ, बनेर मेरो सहयात्री, म तिम्रो साथी, म तिम्रो साथी, तिमी मेरो साथी, म तिम्रो साथी, म तिम्रो साथी. थ्याङ्क यू. मिठो गाउनुभयो, अल द भेरी बेस्ट यहाँलाई. र नि सङ्गीत कहाँ सिक्नुभयो अथवा सिक्नु भएको छैन, सिक्ने प्लानिङमा हुनुहुन्छ कि के हो त्यो पनि सेयर गर्नु न. मैले सङ्गीत सानोमा सिकेको, म 2 क्लासमा पढ्दाखेरि होइन, 2 क्लास र 3 क्लासमा चाहिँ मैले पढ्दाखेरि सङ्गीत नै सिकेको. मेरो अङ्कलले राम्रो म्युजिक सिकाउनुहुन्थ्यो अनि पछि उहाँ काठमाडौँ आउनुभयो, त्यसपछि उहाँ अस्ट्रेलिया जानुभयो होइन अङ्कल. अनि त्यसपछि मैले सिकिनँ होइन, अहिले चाहिँ अब सिक्ने तयारीमा छु. 2 र 3 कक्षामा पढ्दाखेरि तपाईँले सिक्नुभयो अनि बिचमा चाहिँ सिक्नु भएन. अहिले चाहिँ कतिमा पढ्नुहुन्छ? अहिले यो फर्स्ट इयर, बिए फर्स्ट इयरमा पढ्नुहुन्छ. स्पेसियली सङ्गीत हाम्रो नेपालको केसमा चाहिँ आफ्टर एसएलसी सुरु गर्नुहुन्छ. तपाईँले चाहिँ यति धेरै इन्ट्रेस्ट भएको मान्छेले एसएलसी पछाडि चाहिँ सङ्गीत किन सिक्नु भएन, सङ्गीतलाई यति सम्मान गर्ने मान्छेले? मैले चाहिँ 2 बजे क्लियर गरेपछि गर्ने भन्ने सोचेको कि, किन भन्दा अब के अरे पढाइलाई पनि नबिग्रियोस् होइन, 2 बजे क्लियर त गर्नै पर्छ नि त अहिले. त्यही भएर मैले 2 बजे मात्रै क्लियर गर्नुपर्छ होइन, जे होस् एसएलसी पछि भन्दा 2 बजे पछि गर्दा पनि हुन्छ नि त. त्यो तपाईँको सोचाइ, त्यो कारणले गर्दाखेरि बल्ल अब म्युजिक सिक्ने प्लानिङमा हुनुहुन्छ. र पहिलो गीत जब तपाईँले रेकर्ड गर्नुभयो स्टुडियोमा अडियो नेपालमा, त्यो रेकर्ड गरेर निस्किँदाको अनुभव भन्नु न, कस्तो लाग्यो आफ्नो आवाज आफैले सुन्दाखेरि? म धेरै खुसी थिएँ त्यतिखेर, म हाँस्थेँ आफ्नो गीत सुनेर, आफै हाँस्थेँ अनि यहाँबाट एकदम खुसी भयो कि म कसरी भन्ने. कति घन्टामा तपाईँले गीत गाएर सक्नु भएको थियो? आधा घन्टामा भोकल ओके भयो, त्यसपछि निस्किनु भयो अनि त्यसपछि आफ्नो
अब सुनेर दङ्ग पर्नु भयो हैन अब तपाईको अर्को गीतको बारेमा कुरा गर्ने गरौं कस्तो गीत गाउनु भयो कहाँ रेकर्ड गर्नु भयो कम्पोज अनि त्यसपछि लिरिक्स कसको अर्को सेकेन्ड गाना पनि यही गरेको हो हैन अरु नेपालमै गरेको त्यसको लिरिक्स कम्पोज पनि मेरै थियो त्यो चाहिँ ड्युट गाना थियो अनि रमेश दाई र मैले गाएको है रमेश राई र दाई र मैले गाएको गाना यो गीत भनेपछि तपाईँले पाँचवटा गीत भयो अब एल्बम बनाउने तयारी भएको छ अरू त आउट गर्नुभएको छैन त्यही एउटा मात्रै हो कि अरू सबै रमेश राईसँग गाउनु भएको गीतलाई सुनाउनु न थोरै हुन्छ एकदमै मलाई मनपर्ने गाना हो है तिम्रो नजर देखि टाढा हुन सक्दिन तिम्रो तस्बिर नहेरी दिन रात काट्न सक्दिन यो मेरो मनै होइन र दुख छ तिमीलाई थाहा छैन र थ्याङ्क यू एकदम राम्रो रहेछ यो पनि आउट भइसक्यो छैन यो आउट भएको छैन भिडियो बनाउने प्रोसेसमा हुनुहुन्छ होइन भिडियो बनाउनु होला राम्रो गर्नु होला सङ्गीत क्षेत्रमा चाहिँ तपाईँलाई सबैभन्दा बढी गीत गाउन मन लाग्छ कि कम्पोज गर्न मन लाग्छ कि लिरिक्स पनि लेख्नु हुँदो रहेछ है मल्टी ट्यालेन्ट हुनुहुँदो रहेछ त्यो तिनवटामा एउटा रोज्नु पर्यो भने नि म गाउँछु नि गायन नै रोज्नुहुन्छ लास्टमा लिरिक्सलाई रोज्नुभयो सेकेन्डमा कम्पोजलाई कुन समयमा स्पेसली तपाईँ गीतहरू आफैले बनाउनु पर्दा कुन समयमा बनाउनु थाहा नै हुँदैन अब आफैलाई कुन टाइममा आउने भने त्यही कसै आउँछ मुडमा कुनै गाना होइन अहिलेसम्मको त पाँचवटा हुँदैछ तपाईँको स्पेसली कुन टाइममा यहाँले गर्नुभएको थियो याद होला नि बिहानको टाइममा फर्स्ट गाना चाहिँ म गाडीमा हिँड्दा गरेको हो होइन अनि सेकेन्ड चाहिँ यसरी बसिराखेको बेलामा पढ्न लागेको बेलामा लेखिदिनु भन्नुभयो दाइले अनि कस्तो टाइपको भन्दा यस्तो यस्तो भनेपछि अनि त्यस्तै टाइपको गरेको यो ग्ल्यामर फिल्ड अब म्युजिक फिल्ड भन्ने बित्तिकै अब तपाईँले आफैले पनि मोडलिङ गरिरहेको छु भन्नुभयो होइन यो ग्ल्यामर फिल्ड नै हो यहाँ चाहिँ अब धेरै कुराहरू हुन्छ अलिकति चिटिक्क पर्नुपर्ने पनि हुन्छ धेरै कुराहरू हुन्छ नि यहाँलाई पनि थाहा छ यहाँहरू दर्शकहरू धेरै नै जान्ने भइसक्नु भएको छ बुझ्दै हुनुभएको छ उहाँहरूलाई पनि थाहा छ र यो फिल्डमा चाहिँ छोरी मान्छेलाई चाहिँ गाह्रो छ भन्छन् नि तपाईँको केसमा तपाईँलाई कस्तो छ कतिको सपोर्ट पाउनु भएको छ अरू साथीभाइ स्टुडियोहरूबाट भयो म है मेकअपमा चाहिँ म धेरै गर्दिनँ है म अल्छी छु के मलाई त हतार हतार लुगा लाउने यताउति हिँडिहाल्ने हो त्यस्तो गर्दिनँ होइन त्यस्तो सपोर्ट छ त्यस्तो केही छैन मलाई एकदम स्टुडियोबाट धेरै सपोर्ट छ बुद्ध अङ्कलको है धेरै माया गर्नुहुन्छ उहाँले आफ्नो छोरीलाई जस्तै घरमा पनि सपोर्ट छ उहाँले गर्नुहुन्छ घरमा मम्मीले अब म्युजिक सिक्नुपर्छ भनेर फोर्स गर्नुहुन्न छोरीले गीत गाऊ त भन्नुभयो मैले म्युजिक एडमिसन गरिसकेँ होइन थुप्रो भइसक्यो एडमिसन गरेको क्लासमा जाने अब क्लास एडमिसन चाहिँ गर्नुभयो क्लास जान चाहिँ अल्छी गर्नुभयो होइन उहाँहरूको प्रब्लम हो त्यो बोलाउनु भएको छ समस्या त्यस्तो आएछ है सङ्गीत क्षेत्र कस्तो देखिरहनु भएको छ कस्तो लाग्छ एकदमै रमाइलो देखिरहनु भएको छ कि होइन यो देखेको सङ्गीत क्षेत्र र भोगेको सङ्गीत क्षेत्र चाहिँ गाह्रो रहेछ भन्ने लाग्छ कि के लाग्छ सङ्गीताजीलाई देखेको र भोगेकोमा डिफ्रेन्ट त हुन्छ होइन तर मलाई चाहिँ त्यस्तो गाह्रो लागेको छैन सपोर्ट पाइरहेको छु नि त मैले त्यही भएर होला मलाई त्यस्तो गाह्रो महसुस भएको छैन मलाई जति यहाँ लोजोले भेट्नुहुन्छ नि मलाई प्रायः सपोर्ट गरिराख्नुहुन्छ क्या त्यही भएर त्यस्तो मलाई छैन स्पेसल त बुद्ध सपोर्ट छ त्यही भएर नै मलाई आनन्द छु के जान त धेरै माथि छ नि होइन त्यहाँ जाँदाखेरि त पक्कै पनि स्ट्रगल त गर्नु परि नै हाल्छ र यहाँ वर्षौँ सङ्घर्ष गर्ने कलाकारहरू पनि हुनुहुन्छ यहाँले देख्नुभयो होला त्यो कुराहरू देखेर चाहिँ कस्तो लाग्छ ला मैले पनि यस्तो खाले सङ्घर्ष गर्नु पर्यो भन्ने लाग्छ कि लाग्दैन हेर्नुहुन्छ होला इन्टरभ्यूहरू धेरै अग्रज कलाकारहरूको के लाग्छ त्यस्तो कुराहरू गर्नुपर्छ सङ्घर्ष गर्न तयार हुनुहुन्छ जस्तो आए पनि जे आए पनि सङ्गीत क्षेत्रलाई नछोडिकन सङ्घर्ष गर्न तयार हुनुहुन्छ अरू समकालीन साथीहरूका अरू गीतहरू कतिको सुन्नुहुन्छ म सुन्छु एन्जिला रेग्मीको गीतहरू धेरै सुन्छु है एन्जिला सिङ्गर थ्याङ्क यू सङ्गीता अनि प्रायः पुरानो गानाहरू पनि सुन्छु पुरानो सबै खाले गाना सुन्नुहुन्छ एन्जिलाको गीत सुनाइदिनु न एउटा तपाईँको साथी पनि हुनुहुन्छ भन्यो भने सुनाइदिनुहुन्छ यति बेला तर अलिकति मात्रै सुनाइदिनु कपुरी क मेरो दिलमा छ तिम्रो चिच्चो मुहार यति मात्रै अहिले चाहिँ एन्जिलाको यो गीत चर्चित बनिरहेको छ
युट्युबमा गएर नि हेरिदिनु होला है एकदमै राम्रो छ भिडियो पनि एकदमै राम्रो छ एन्जेला रेग्मी अर सङ्गीता रेग्मी नै राम्रो रायमाजी गीत राम्रो गीत सबै कुराहरू राम्रो हुनुपर्छ एउटा राम्रो गायिका बन्न एउटा राम्रो सञ्चारकर्मी बन्नको लागि जस्तो लाग्छ मलाई सङ्गीतालाई पनि त्यस्तै नै लाग्छ होला भविष्यमा गायिका सङ्गीतकार कम्पोज के भन्छ लिरिक्स लेख्ने मात्रै बन्ने कि अथवा अन्य कुनै उद्देश्यहरू छन् म्युजिक क्षेत्रमै मोडलिङ पनि गर्ने सोचमा हुनुहुन्छ अब यो त ग्ल्यामर फिल्ड भयो होइन मोडलिङ त घरबाट मोडलिङकै लागि भनेर चाहिँ कस्तो छ प्रतिक्रिया के सोध्नु भएको छैन त्यो घरमा त त्यो नगर भन्नुहुन्छ मलाई सिङ्गिङ मात्र गर भन्नुहुन्छ कम्पोज लिरिक्स भनेको तिम्रो दिमागले गर्ने काम हो सक्छौ गर गीत पनि गाऊ भन्नुहुन्छ त्यसो अरू चाहिँ मोडलिङ चाहिँ नगर के लाग्छ तपाईँलाई किन नगर भन्नुभएको होला खासमा गर्नु होइन जे पनि भयो नि एउटैलाई लग्नुपर्छ भनेर हो अनि तपाईँ चाहिँ किन जम्प गर्ने मोडलिङ हल्का त्यो रमाइलो नि गरौँ भनेर अनि रमाइलो मात्र हो त यो पनि एउटा पेसा हो नि यो पनि प्रोफेसन हो प्रोफेसनल तरिकाले चाहिँ नलाग्ने त्यसमा ए आफ्नो गीतमा केही केहीमा देखिन सक्नुहुन्छ आफ्नो गानामा मात्र गर्ने अरूकोमा नगर्ने ओके सङ्गीत क्षेत्रमा आउन चाहने तपाईँ जस्तै नयाँ कलाकारलाई के भन्नुहुन्छ अब तपाईँसँग होइन लिरिक्स कम्पोज छ गर्न मन लाग्छ गर्न सक्नुहुन्छ भने आउँदा हुन्छ होइन यहाँ आएपछि नआउन्जेल मात्रै हो आएपछि सपोर्ट गर्नेले मन भएकोहरूले सपोर्ट गर्नुहुन्छ त्यही भन्न चाहन्छु सङ्घर्ष पनि गर्नुपर्छ अह धेरैजनाले हामीलाई लाइभ च्याट गरिरहनु भएको छ थ्याङ्क यू भेरी मच यहाँहरूको लाइभ च्याटको लागि हामी खुसी छौँ तपाईँहरूको मेसेज हेरिरहेका छौँ पढ्न चाहिँ पढिरहेका छैनौँ सो सरी तर अब तपाईँहरूको माया बिना त हामी कोही पनि अघि बढ्नै सक्दैनौँ दर्शक भनेको श्रोता भनेको चाहिँ हामीहरूको लागि जहिले पनि भगवान् हो कि कसै र कस्तो प्रतिक्रिया अरू अडियन्सबाट अरू साथीभाइबाट कस्तो प्रतिक्रिया आउँछ आफ्ना गीतहरू सुनाउँदाखेरि मलाई चाहिँ राम्रै भन्नुभएको छ है कतिजनाले मलाई फेसबुकमा च्याट गरेर होइन यो गाना कम्पोज गरिदियो स्टुडियो चिनाइदियो भने मैले धेरैलाई लिएर आएको पनि छु कि स्टुडियोसम्म अनि उहाँले रेकर्ड पनि गर्नुभएको छ कि मलाई अरूबाट म आएँ नि मैले पनि अरूहरूलाई लिएर आएको छु हेल्प प्रायः मैले सक्ने हेल्प चाहिँ मैले सबैलाई गरेकै हुन्छ एकदमै राम्रो र अब अर्को तपाईँको गीत सुनाउनु न ओके युट्युबमा गएर नि हेरिदिनु होला होइन त्यसको भिडियो पनि आइसकेको छ हाम्रो क्यामराम्यान बुद्ध सामी हुनुहुन्छ उहाँले खिच्नु भएको छ खिच्नु भएको छ मल्टी ट्यालेन्ट व्यक्तित्व हुनुहुन्छ बुद्ध सामी बुद्ध सामी त अङ्कलको धेरै प्रशंसा गरिराख्नु पर्दैन हजुरलाई थाहा छँदैछ होला पक्कै पनि म गाइदिन्छु नि ओके श्योर तिमीलाई हेरिरहेछ यो आँखाको नानी तिमीलाई हेरिरहेछ यो आँखाको नानी हेर यसै उर्लिँदैछ मेरो जवानी हेर यसै उर्लिँदैछ मेरो जवानी यति मात्र थ्याङ्क यू स्विट अब भनेको तपाईँको हामीलाई सुनाउनु दुइटा गीत बाँकी यति मात्र गाउँ आजको क्यासियर र अल द भेरी बेस्ट यहाँको चाहिँ एल्बम एकदमै राम्रो होस् अलिकति नर्भस फिल गर्नुभयो त्यस्तो फिल नगर्नु होला गफ गफै हो होइन धेरैजनाले हामीलाई प्रतिक्रिया दिइरहनु भएको छ थ्याङ्क यू भेरी मच तपाईँको एल्बम कहिले आउँछ लगभग अब एक दुई महिनामा हेरिरहने आफ्नो दर्शकहरूलाई के भन्न सक्नुहुन्छ नमस्ते मेरो भिडियोहरू हेरिदिनु होला मलाई माया गरिदिनु होला आफ्नै छोरी बहिनी सम्झेर होइन युट्युबमा गएर भिडियो हेरिदिने लाइक कमेन्ट कसरी हुन्छ मलाई सपोर्ट गरिदिनु होला तपाईँको ठाउँबाट आफ्नो ठाउँबाट सक्ने भन्न चाहन्छु हस् त यतिजना हामीलाई हेर्नुहुने तपाईँ सबैजनालाई धेरै धेरै धन्यवाद आज 3 बजे आउनेछु सुराज परसाईको साथमा लाइभ च्याटको लागि फेरि पनि भन्दै आजलाई हामी बिदा माग्छौँ नमस्ते